नमस्ते आज चाहिँ म तपाईँलाई यो स्ट्यान्डर्ड स्पेसिफिकेसन अफ रोड एन्ड ब्रिज वर्क्स कसरी डाउनलोड गर्न भनेर यो भिडियो लिएर आएको छु। यदि तपाईँलाई यो भिडियोहरू राम्रो लाग्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सो यो स्ट्यान्डर्ड स्पेसिफिकेसन अफ रोड एन्ड ब्रिज वर्क्स भनेको चाहिँ हामीले यो नेपालमा रोडको कामहरू अथवा ब्रिजको कामहरू गर्नुपर्दाखेरि स्ट्यान्डर्ड स्पेसिफिकेसन भनेको क्वान्टिटी क्वालिटी कसरी मेन्टेन गर्ने भनेर एउटा फुल स्पेसिफिकेसन चाहिँ हाम्रो गभर्मेन्ट अफ नेपालले एप्रुभ गरेको छ, त्यसलाई फलो गर्नुपर्छ। आज म त्यही स्ट्यान्डर्ड स्पेसिफिकेसन जुन हाम्रो स्ट्यान्डर्ड डकुमेन्ट हो त्यसलाई कसरी डाउनलोड गर्ने भनेर तपाईँलाई भन्छु। फर्स्टमा तपाईँ आफ्नो ब्राउजर खोल्नुहोस्, यो चाहिँ मेरो क्रोम ब्राउजर हो। क्रोम ब्राउजरमा गइसकेपछि तपाईँले यसमा dor.gov.np भनेर टाइप गर्नुहोस्। यो चाहिँ हाम्रो सडक विभागको अफिसियल वेबसाइट हो र तपाईँले देख्न सक्नुहुन्छ यो डिओआरको वेबसाइट खुलिसकेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत चाहिँ सडक विभाग पर्छ। यसमा चाहिँ थोरै तल जानुहोस् तपाईँ, अनि यहाँ चाहिँ तपाईँले यो सूचना समाचारपछि चाहिँ एउटा प्रकाशन भन्ने ट्याब देख्नुहुन्छ, त्यसलाई राइट क्लिक गर्नुहोस्। त्यसपछि यो गरेपछि पुरा पढ्नुहोस्मा चाहिँ क्लिक गर्नुहोस्। यो गरिसकेपछि एउटा नयाँ पेज खुल्छ यो प्रकाशनको, यसलाई चाहिँ स्क्रोल डाउन गर्दै जानुहोस् र अर्को पेजमा जानुहोस् र फेरि नेक्स्ट क्लिक गरेर थर्ड पेजमा जानुहोस्। थर्ड पेजमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो स्ट्यान्डर्ड स्पेसिफिकेसन अफ रोड एन्ड ब्रिज भनेर यहाँ देखिसकेको छ, यसमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि अब तपाईँको डकुमेन्ट यहाँ छ र तपाईँले यहाँ देखिसकेपछि अब यसलाई डाउनलोड गर्न सक्नुहुन्छ है त, यो रातो बटनमा क्लिक गरेर। तपाईँको फाइल यहाँ डाउनलोड हुँदैछ। डाउनलोड भइसकेपछि तपाईँको फाइल यसरी खुल्छ, हेर्नुहोस् है, डिपार्टमेन्ट अफ रोड्स स्ट्यान्डर्ड स्पेसिफिकेसन फर रोड एन्ड ब्रिज वर्क्स 2073 चाहिँ यो एप्रुभ भएको थियो। यसमा तपाईँले रोड सम्बन्धी सम्पूर्ण कामको स्पेसिफिकेसन पुरै डिटेलमा भनेको छ, तपाईँले पढ्नुहोस् र कसरी हाम्रो स्ट्यान्डर्डहरू मेन्टेन गर्नुपर्छ रोड एन्ड ब्रिज वर्क्समा र अन्य काममा पनि यो एकदमै लागू हुन्छ। यो डकुमेन्टमा विभिन्न सेक्सनमा चाहिँ तपाईँको स्पेसिफिकेसन गरेको छ, जस्तै यो जेनरल सेक्सनमा चाहिँ स्कोप अफ वर्कहरू, डाइभर्जनहरू कसरी गर्ने, सर्वेको कामहरू कसरी गर्ने, साइट इन्फर्मेसनहरू कसरी राख्ने, त्यो कुराको चाहिँ यो फर्स्ट सेक्सनमा छ। त्यसै गरेर सेकेन्ड सेक्सनमा साइट क्लियरेन्स छ र सेक्सन यो 300 भन्नाले सोइल इम्प्रुभमेन्ट चाहिँ कसरी गर्छन् भनेर त्यसको बारेमा सम्पूर्ण स्ट्यान्डर्डहरू यसमा छ। त्यसै गरेर फेन्सिङ अनि क्वालिटी कन्ट्रोल, मेटेरियल्स एन्ड टेस्टिङ अफ मेटेरियल्स, हाम्रो स्ट्यान्डर्ड मेटेरियल्सहरू चाहिँ कसरी गर्ने भनेर सबै कुरा यो स्ट्यान्डर्ड डकुमेन्टमा छ है। त्यो बाहेक हाम्रो यो ड्रेनको पाइप कल्भर्टको वर्कहरू कसरी गर्ने, त्यसपछि ट्रान्सपोर्टेसन अफ मेटेरियलहरू कसरी गर्ने, अनि अर्थवर्कको कामहरू कसरी गर्ने, एक्सप्लोजनहरू युज गर्ने कि नगर्ने, कसरी युज गर्ने, हाम्रो सबग्रेड बनाउँदाखेरि हामीले के कुरामा ध्यान गर्नुपर्छ, सबै कुरा यो रोड वर्कको चाहिँ सबै कुरा छ। यो डकुमेन्ट तपाईँले हेर्न सक्नुहुन्छ, यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा राख्दैछु, त्यहाँ गएर तपाईँले क्लिक गरेर त्यसलाई सिधै पनि डाउनलोड गर्न सक्नुहुन्छ है त। र यदि तपाईँलाई यो स्ट्यान्डर्ड स्पेसिफिकेसन अनुसार चाहिँ एउटा नर्म्स बनाएको छ नेपाल सरकारले, त्यो डाउनलोड गर्न चाहनुहुन्छ भने माथिको भिडियोमा क्लिक गर्नुहोस्। यसै गरेर तपाईँले डोलिडारको नर्म्स पनि डाउनलोड गर्न सक्नुहुन्छ, यसको भिडियो पनि मैले यहाँ राखिदिएको छु, यहाँ क्लिक गर्नुहोस् है।